नेपाललाई उच्च शिक्षाको केन्द्र बनाउन सरकार क्रियाशील रहेको प्रधानमन्त्री दाहालको भनाई कर्णाली सरकारलाई औषधि उत्पादनमा ध्यान दिन सुझाव मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाको काम निकै सुस्त पाइपलाइनबाट समयमै पेट्रोल आयत हुनेमा आशंका र बङ्गलादेशमा हुने अन्डर नाइन्टिन महिला साफ च्याम्पियनसिप खेल्न जाने नेपाली टिमको विदाई नेपालले ने राम्रो नतिजा ल्याउने खेलाडी र विस्तारमा एनसेल सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय समितिले आज आफ्नो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउँदैछ सरकारले एनसेलको असी प्रतिशत सेयर खरिद बिक्री प्रकरणको छानबिन गर्न गत मंगिर एक्काइस गते गठन गरेको समितिले प्रतिवेदन बुझाउन लागेको हो मंगिर एक्काइसको मन्त्री परिषद बैठकले गठन गरेको पाँच सदस्यीय छानबिन समितिले करिब दुई महिना लामो छानबिन र अध्ययनपछि आज प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाउन लागेको जनाएको छ पूर्व महालेखा परीक्षक टंकमणि शर्मा नेतृत्वको समितिले प्रतिवेदन तयार भइसकेकाले प्रतिवेदन बुझाउन लागि शर्मा संयोजक रहेको समितिका सदस्यहरूमा फडेन्द्र गौतम बाबुराम भण्डारी रितेश कुमार स्वाक्य र सुजन कुमार काफले छन् सरकारी प्रक्रिया पूरा नगरी दूरसञ्चार प्राधिकरणलाई समेत जानकारी नदिई एनसेलको अस्सी प्रतिशत सेयर खरिद बिक्रीमा चलखेल गरिएको भन्दै असन्तुष्टि जनाएको सरकारले समिति बनाएको थियो मलेसियाली कम्पनी आज आफ्नो शेयर स्वामित्व गैर नेपाली सतीशलाल आचार्यको नाममा रहेको स्पेक्ट्रक लाइटलाई बिक्री गरेका थिए यसलाई लिएर प्रमुख प्रतिपक्षी सहितका दलहरूले आलोचना गरेपछि छानबिन समिति बनेको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई उच्च शिक्षाको केन्द्र बनाउनु पर्ने बताएका छन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको नवौं सभालाई आज सम्बोधन गर्दै उनले उक्त कुरा बताएका हुन् प्रधानमन्त्री दाहालले नेपाललाई उच्च शिक्षाको केन्द्र बनाउने सम्भावना भएकाले आफ्नो पनि आकांक्षा बढेको धारणा राखे उनले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनका लागि विदेशबाट पनि विद्यार्थी आउन थालेको जानकारी पाउँदा आफूलाई खुसी लागेको बताए आधारित अध्ययन अनुसन्धान र आविष्कारमा समेत प्रतिष्ठानले गम्भीरतापूर्वक पहल लिन म विशेष आग्रह गर्न चाहन्छु कर्णाली प्रदेश अथा प्राकृतिक स्रोत र मुख्यत जडीबुटीको महत्त्वपूर्ण केन्द्र हो यसका निम्ति आवश्यक गृह कार्य गर्न समेतलाई विशेष निर्देशन गर्न चाहन्छु आगामी दिनमा प्रतिष्ठानले थप प्रगति गर्ने विश्वास व्यक्त गर्दै प्रधानमन्त्रीले प्रतिष्ठानबाट कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका अति पिछडिएका क्षेत्रका जनतालाई प्रत्यक्ष सेवा प्रवाह हुनका साथै दक्ष जनशक्ति उत्पादन उत्पादन भइरहेको पनि बताए देश र जनतालाई अप्ठ्यारो परेको अवस्थामा प्रतिष्ठानले महत्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले आगामी दिनमा सेवा प्रवाहलाई थप सरल सहज र गुणस्तरीय बनाउनु पर्ने धारणा राखे प्रधानमन्त्री दाहालले प्रतिस्पर्धी समाज राष्ट्र र विश्वका निमित्त योग्य दक्ष इमान्दार र देशभक्तिपूर्ण भावनाले ओतप्रोत जनशक्ति उत्पादन गर्नुपर्नेमा जोड दिए नेकपा एकीकृत के समाजवादीको केन्द्रीय परिषदको बैठक आज सकिँदैछ बैठकमा विधान संशोधनका निम्ति छलफल जारी छ आजको बैठकमा समूहगत छलफलको निष्कर्ष प्रस्तुत हुने बताइएको छ समूहगत रूपमा भएको छलफलको निष्कर्षपछि अध्यक्ष माधव नेपाल र महासचिव घनश्याम भूषालले जवाफ दिनेछन् परिषद बैठकले विधानलाई अन्तिम रूप दिएको घोषणा गर्नेछ पहिलो दिन अध्यक्ष नेपालले समसामयिक राजनीतिमाथि धारणा राख्दै एमाले सत्ता गठबन्धन फुटाउन अनेक प्रयास गरिरहेको

यसअघि डिसेम्बर भित्र पूर्वाधार निर्माणको काम सम्पन्न गरेर जनवरी भित्र पाइपलाइनबाट पेट्रोल आयात गर्ने भनिएको सो परियोजनाको म्याद मार्चसम्म थपिएको थियो तर ठेकेदार कम्पनीको लापरवाहीको कारण सन् दुई हजार चौबिसको मार्च अन्तिमसम्म पूर्वाधार निर्माणको काम सम्पन्न नहुने देखिएको हो भारतीय आयल निगमसँगको सम्झौता अनुसार पाइपलाइनको दोस्रो चरणको सम्पूर्ण काम लिखिता इन्फ्रास्ट इन्फ्रास्ट्रक्चरले गरिरहेको छ नेपाल आयल निगम अम्लेखगञ्ज डिपोका प्रमुख विनित मणि उपाध्यायले मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको काम तोकिएको समयमै सम्पन्न गर्ने सम्भावना कम भएको स्वीकार गरे डिपो प्रमुख उपाध्यक्ष उपाध्यायले भौतिक पूर्वाधार निर्माणको काम तीव्र गतिमा भए पनि मार्च अन्तिमसम्म काम सम्पन्न हुन गाह्रो हुने बताए निगमको अम्लेखग डिपोमा पेट्रोलियम पदार्थ भण्डारणको लागि चारवटा ट्याङ्की र दुईवटा फायर वाटर ट्याङ्की निर्माणको काम भइरहेको छ पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको पूर्वमा र एक अर्ब चौन करोड भारतीय रुपियाँ नेपाल आयल निगमको लगानी रहेको छ पाइपलाइनको दोस्रो चरणको परियोजना अन्तर्गत चारवटा पेट्रोल ट्याङ्की निर्माण भइरहेको छ जसमा दुईवटा भारतीय आयल कर्पोरेसनले र

पुनर्योग प्रतिलिपि विवरण सच्याउने लगायतका सेवा अनलाइनबाटै लिन सकिने कार्यालयले जनाएको छ कार्यालयका अनुसार यो सेवा आज बिहान दस बजेदेखि सञ्चालन हुँदैछ केही समयका लागि अनलाइन र अफलाइन दुवै सेवा सञ्चालन हुने र पूर्ण अनलाइन सञ्चालनबारे पुनः सूचना प्रकाशन गरी जानकारी दिने कार्यालयले जनाएको छ अनलाइन फारम भर्दा सूचना अपूर्ण वा गलत भएमा सम्बन्धित विद्यार्थीलाई जानकारी गराइने र पुनः अपलोड गर्न सक्ने व्यवस्था छ अनलाइन सेवा त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू सेवा लिन दिनभर लाइन बाध्यता छ सरकारका मन्त्रीहरूले आफ्नो स्वार्थ अनुकूल काम गराउन सचिव तथा उच्च पदस्थ कर्मचारीलाई अनावश्यक रूपमा सरुवा गर्ने गरेका छन् यतिसम्म कि एक सहसचिवलाई दुई महिनामा तीन पटक समेत सरुवा गरेको पाइएको छ राजनीतिक नेतृत्व परिवर्तन भइरहने भए पनि कर्मचारी भनेका देशका स्थायी सरकार हुन् तर मन्त्रीहरूले आफ्नो अनुकूल र अनुसारको काम गराउन सचिव तथा सहसचिव रोज्ने चलन रोकिएको छैन जसका कारण क्षमता योग्यता तथा कार्यकुशलता भन्दा पनि मन्त्रीको निगाहमा चल्न सक्ने सचिव तथा सहसचिवलाई मन्त्रीहरूले नै रोज्ने गरेका छन् यसले गर्दा कर्मचारीको मनोबल खस्किनेर सरकारले चाहे जस्तो काम गर्न नसक्ने अवस्था सिर्जना भएको छ गत मङ्सिर पहिलो साता एकहत्तर सहसचिवको सरुवा गरेको सरकारले प्रक्रिया नमिलेर रोकिएको अवस्थामा एक साताअघि मात्र अठाइस सहसचिवको सरुवा गरेको छ त्यसमध्ये एकजना सहसचिव दुई महिनाको बिचमा पटक सरुवा भएका छन् मङ्सिर दसमा सहरी विकास मन्त्रालयबाट सरुवा भएर बागमती प्रदेशको पूर्वाधार मन्त्रालयको सचिव सम्हाल्ने गरी सरुवा भएका सहसचिव माधव भट्टराईले दुई महिनासम्म हाजिर नै हुन पाएनन् तिन दिन अगाडि मुख्य सचिव वैकुण्ठ अर्यालले प्रमाणीकरण गरेको उनको सरुवा कोशी प्रदेशको पूर्वाधार मन्त्रालयको सचिव भनेर उल्लेख गरिएको थियो तर सो प्रदेशका भौतिक पूर्वाधार मन्त्री कमल प्रसाद जबेगुले उनलाई इन्कार गरेर अशोक कुमार शाहलाई रोजे जसअनुसार उनलाई फेरि सहरी विकास मन्त्रालयमा सरुवा गरिएको छ यो त प्रतिनिधि उदाहरण मात्र हो यस्ता कैयौँ उदाहरण छन् मन्त्रीले आफू अनुकूल निर्णय गराउन सचिव सहसचिव लगायत उच्च पदस्थ कर्मचारीलाई रोक्ने प्रवृत्ति अहिले झन मौलाएको छ यसलाई सुशासनको कुरा गर्ने प्रधानमन्त्री प्रचण्डले रोक्नुको साटो झन प्रशय दिइरहेका छन् फलत कर्मचारी तन्त्रमा मनोबल तथा हीनताबोध भइरहेको र कर्मचारीबाट सोचे जस्तो काम हुन नसकेको प्रशासनका विज्ञहरूको ठहर छ एउटा कुरा चाहिँ बारम्बारको फेरबदल भयो उच्च तहको कर्मचारी कार्यकारी तहको कर्मचारी बारम्बारको फेरबदल भयो यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो फेरबदल किन भयो त भन्दा चाहिँ मन्त्रीज्यूहरूले आफ्नो अपेक्षित सचिवहरू आफ्नो चाहिँ आशयअनुसार काम गर्ने सचिवहरू अथवा चाहिँ अलिक बढी चाहिँ तर्क नगर्ने सचिवहरू जे मनला जे भन्यो त्यो मान्ने सचिवहरू चाहिँ उहाँले खोज्नुभयो उहाँहरूले विज्ञता अथवा चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ क्षमता अथवा नैतिकता व्यवसायिकता खोज्नु भएन यो कारणले गर्दाखेरि चाहिँ समग्र कर्मचारी चाहिँ हीनताबोधको अवस्थामा पुगेको छ कतिपय अवस्थामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई समेत थाहै नदी मुख्य सचिवले सिधै प्रधानमन्त्रीको निर्देशनमा कर्मचारीको सरुवा गर्ने गरेका छन् यसअनुसार सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयले चिठी बनाउनु पर्ने बाध्यता छ कर्मचारी तन्त्रलाई सरकारले सरुवाको नाममा पङ्गु बनाएको कारण जवाफदेही त हट्दै गएको पूर्व मन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता हरिप्रसाद उप्रेतीको ठहर छ अहिले कोही जिम्मेवार देखिँदैन एउटा मन्त्रालयलाई भने अर्को मन्त्रालय देखाउँछ त्यहाँ भन्छ मैले अस्ति म आफैले अनुभव गरेको कृषि मन्त्रालय धाउँदा अर्थलाई देखाउँछ अर्थले कृषि देखाउँछ कृषिले उद्योग देखाउँछ कोही जिम्मेवारै देखिनँ त्यो एउटा ससचिव महिना दिनभित्र तिन ठाउँमा जाँदा उसले कहाँको जिम्मेवारी त्यो त्यो हेर्नु त्यो आफ्नो अनुकूल होइन त्यो सेटिङ त्यो सेटिङको लागि छानेको जसले कमाएर दिन सकोस् होइन त्यसको लागि चाहिँ एउटा सिस्टमलाई चाहिँ बिगारिएको छ कर्मचारी तन्त्र आश र त्रासले चल्ने भए पनि उनीहरूको मनोबल उठाउने हिसाबले सरकारले काम गर्न नसक्दा र सरुवाका नाममा कर्मचारीलाई आफू अनुकूल प्रयोग गर्ने मन्त्रीको चाहनाका कारण कर्मचारी तन्त्र शिथिल भएको कतिपय जनप्रशासनका विज्ञको ठहर छ प्रशासन भन्ने कुरा कस्तो छ भन्नु होला भन्दाखेरि एउटा सिस्टमले चल्ने विधि हो यो नियम कानुन अनुसरण गर्नुपर्छ सिस्टम हुनुपर्छ समन्वय हुनुपर्छ र स्थिरता हुनुपर्छ यी तिन चारवटा कुरा नभइकन प्रशासन चल्न सक्दैन र हाम्रो यहाँ त्यस्तो नै भएन खेलबाडी भयो जसलाई जहाँ पनि सर्व गरिएको छ यतापट्टि हामीले चाहिँ सेवागत राखेका छौँ उतापट्टि मन पनि सर्व गरेका छौँ जसलाई जो मन लाए त्यही गरेका छौँ गिरेका मान्छे उता गएको छन् उताका मान्छे यता गएको छन् त्यसले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ आश्र त्रास पनि भएन प्रशासनमा प्रशासन आश्रत राष्ट्रले चल्छ स्थायी सरकार भनेर चिनिने कर्मचारी तन्त्रमाथि मन्त्रीहरूले आफ्नो स्वार्थ अनुकूल अनावश्यक रूपमा घिजोल्ने तथा सरुवा गर्ने प्रवृत्तिले उनीहरूको मनोबल घटिरहेको छ जसका कारण प्रधानमन्त्री प्रचण्डले भने भनेझै कर्मचारी तन्त्रले सरकारलाई सहयोग गर्न सकिरहेको छैन यसले गर्दा सेवा प्रवाहमा असर परिरहेको बताइएको छ कर्मचारी र प्रहरीको दिनहुको लफडाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल झन झन असुरक्षित हुँदै गएको छ विमानस्थल सुरक्षाको जिम्मेवारी सम्हालेका प्रहरी र अध्यागमन कार्यालयका कर्मचारी एकले अर्काको पोल खोलिदिने हो कि भन्ने सन्तासमा देखिन्छन् त्यही मन्त्रालयसँगै सन्ताससँगै भिडन्तमा उत्रिएका उनीहरूका कारण विमानस्थल थप असुरक्षित बनेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आफैमा एक संवेदनशील ठाउँ हो त्यही माथि अध्यागमन त झन अति संवेदनशील क्षेत्र मानिन्छ र हो पनि तर त्यही संवेदनशील क्षेत्र अहिले प्रहरी र अध्यागमनका कर्मचारी कुस्ती हेल्ने मैदान बनेको छ शुक्रबार अपराह्न बाह्र बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षमा प्रहरी र अध्यागमनका कर्मचारी हानाहान गरे तो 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 यो स्थान त्यही हो जहाँ अध्यागमनका अधिकृतहरूले विदेश जाने यात्रुको कागजात जाँच सकिएपछि प्रहरीले चेक जाँच गर्ने गर्छन् अध्यागमनका अधिकृत छाया मोक्तान अध्यागमनका अधिकृत छाया मोक्तान प्रहरीको जाँच गर्ने घेराबाट यात्रु प्रत्यक्षालयतिर जान खोजे प्रहरीले मोक्तानको पनि शरीर जाँच्न खोजे तर मोक्तानले आफ्नो शरीरमा जाँच गर्ने अधिकार प्रहरीलाई नभएको भन्दै प्रहरीसँग बाद विवाद मात्रै गरेनन् प्रहरीमाथि यसरी लात्ती बर्साए यो घटनापछि अहिले अध्यागमनको कर्मचारी आन्दोलित भएका छन् हातमा कालो पट्टी बाँधेर विरोध गरेका छन् उक्त प्रहरीलाई कारवाही नगरे काम नै ठप्प पार्ने सम्मको धम्की दिएका छन् यसरी विमानस्थलमा हानहानमा उत्रिने दुई निकाय गृह मन्त्रालयकी माताहतका हुन् दुई निकाय बीचको तिक्तता तब सुरु भयो जब भिजिट भिसामा अध्यागमनका कर्मचारीले सेटिङ गर्ने गरेको रहस्य खुल्यो उपत्यका अपराध अनुसन्धान कार्यालयले भिजि भिसाका नाममा सेटिङ गरेर मानव तस्करी गर्ने गिरोहका विरुद्ध अपरेसन चलाएको थियो जसमा अध्यागमनका नौजना कर्मचारी संलग्न देखिए नौमध्ये दुईजना पक्राउ पर्दा सातजना फरार छन् त्यही बेलादेखि सुरु भएको दुई निकाबीजको टसल अहिले हानाहानमा परिणत भएको छ प्रहरी कारवाहीमा अध्यगम अधिकृत पक्राउ परेपछि गत पुस अठार गते त्यहाँका कर्मचारीहरूले साँझ पाँचदेखि करिब आधा घन्टा कामकाज नै ठप्प पारेका थिए यतिले नपुगेर उनीहरू गृह मन्त्रालयमा डेलिगेसन नै गएका थिए शुक्रबारको घटनामा पनि प्रहरीले नै गल्ती गरेको भन्दै अध्यागमन विभागले आफ्नो कर्मचारीको बचाउ गरेका छन् के अध्यागमनको कर्मचारी आइडी कार्ड हुन्छ उहाँले तल पनि सेक्युरिटी चेक गराएको हुन्छ जाँदा पनि जानुभएको हुन्छ र मेटल डिटेक्ट नगरिसकेपछि केही नभइसकेपछि किन बढी सर्च गर्नुपर्छ र भन्ने मात्रै आश उहाँले गर्नुभएको थियो होइन गर्नैपर्छ भनेर उहाँले जबरजस्ती छेक्नुभयो अब छेक्दाखेरि चाहिँ अब एउटै निकायमा काम गर्ने एउटै मन्त्रालयका दुईवटा हाँगाहरू हो हामीहरू अब सँगै काम गर्ने क्रममा कहिले तता म सानु स्वाभाविक हो अब उहाँले सेक्युरिटी चेकको विषयमा मान्नु भएन कारवाही नै गर्नुपर्ने थियो भने त्यहाँ पनि विभागीय प्रमुख हुनुहुन्छ कार्यालय प्रमुख हुनुहुन्छ उहाँहरूको पनि उच्च निकायको मान्छे हुनुहुन्छ यसरी उहाँले चाहिँ अनुशासन मान्नु भएन उहाँमाथि कारवाही गर्नुपऱ्यो भनेर उहाँले रिपोर्टिङ गर्न सक्नुहुन्थ्यो त्यो नगरिकन आफ्नो ग्रुपका साथीहरू बोलाएर चारजना पाँचजना मिलेर घेर एउटा कर्मचारी कुट्नु त्यो राम्रो विषय होइन अब यो विषयमा हामीले यहाँबाट गृह मन्त्रालयमा जारी गरिसकेका छौँ आफ्नो मनोबल गिराउने काम गरेको र निजामती कर्मचारी माथि प्रहरीले दादागिरी देखाएको भन्ने समयको आरोप अध्यागमनका कर्मचारीहरूले लगाइरहेका छन् भने प्रहरीले अध्यागमनका अधिकृत अध्य र कर्मचारीहरूले असहयोग गर्दै आएको बताउँदै आएको छ यति मात्र होइन पछिल्लो समय सरकारले त्रिभुवन भन्सार कार्यालयमा सशस्त्र प्रहरी राख्यो र रा विमानस्थलको चेक जाँचमा समेत सशस्त्र प्रहरी राख्ने तयारी भएपछि थप यी दुई निकायबीचको विवाद सतहमै आएको छ अनि सुरक्षा फौज खटिनु भनेको अलि सुरक्षा व्यवस्थालाई अझै चाहिँ मजबुत बनाउने हो जहाँ पनि सुरक्षा फौज खटिनु भनेको अनि अर्को कुरो के छ भने राज्यले आवश्यकता महसुस गरेपछि देशको जुनसुकै ठाउँमा पनि कुन किसिमको सुरक्षा फौजलाई कसरी परिचालित गर्दा बढी पराकारी हुन्छ भन्ने कुरो सरकारले त्यो सोध्ने कुरा हो र नेपाल सरकारले त्यो अनुसार चाहिँ सुरक्षा फौज परिचालित गर्ने हो शस्त्र प्रहरी बल अन्तर्राष्ट्रिय विमानस्थलमा खटेको छ गत हप्ताबाट आशा गरौँ यो चाहिँ अलिकति अझै इफेक्टिभ हुन्छ चा त्यहाँको चाहिँ सुरक्षा व्यवस्था अझै बढी प्रभावकारी हुन्छ भन्ने चा, चाहिँ त्यो अपेक्षा हो र त्यो अनुसार हामी काम घटनाबारे पा छानबिन गर्न छानबिन समिति बनेको छ शुक्रबारको घटनापछि विमानस्थलका विभिन्न कर्मचारी सङ्गठनहरूले काम ठप्प पार्नेसम्मको चेतावनी दिएका छन् विमानस्थल जस्तो अति संवेदनशील क्षेत्रमा खटिएको दुई सरकारी निकाय बिचको लडाइले विमानस्थल रण मैदान बन्ने खतरा देखिएको छ पछिल्लो समय दल तथा दलका नेताहरू जनसमुदायमा जान थालेका छन् राप्रपाले विभिन्न माग राख्दै मेची महाकाली यात्राको तयारी गरेको छ भने एमाले मध्य पहाडी यात्रा सम्पन्न गरेको छ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले मेची महाकाली सम्वाद यात्रा सुरु गरेका छन् नागरिकको दल र नेताप्रति वितृष्णा बढ्दै गएपछि पार्टीहरू जनतामाझ जान थालेका हुन् दल तथा दलका नेताहरूप्रति जनताको वितृष्ण बढ्दै गएपछि दलहरू जनताका माझ विभिन्न कार्यक्रम लगेर जान थालेका छन् एमाले पोष महिनामा बैतडीको झोलाघाटदेखि पाँच चिवा भन्ज्याङसम्म मध्य पहाडी लोकमार्ग संकल्प यात्रा सुरु गरेको थियो त्यस्तै हिन्दू राष्ट्र पुनस्थापना र प्रदेश खारेजको माग गर्दै राप्रपाले जनदबाव सृजना गर्न वृहत आन्दोलन गर्ने निर्णय गरेको छ राप्रपाले आन्दोलनका लागि माघमा देशैभर सभाको तयारी गरेको छ यता नेपाली काङ्ग्रेसले हिजो शनिबारदेखि समुदायमा सम्वाद यात्रा सुरु गरेको छ त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा शनिबार बिहान आठ बजेदेखि मेची महाकाली सम्वाद यात्रामा निस्केका छन् महामन्त्री थापाले माघ छब्बिस गतेसम्म सम्वाद यात्रा गर्ने जनाएका छन् थापाले सम्वाद यात्राको कार्यक्रम एक जिल्लामा न्यूनतम पाँचवटा कार्यक्रम गर्ने जनाएका छन् महामन्त्री थापाले हुलाकी राजमार्ग वरिपरिको समुदायसँग अन्तर्क्रिया गर्ने जनाएका छन् पार्टीका कार्यकर्ता र जनताका गुनासा सुझाव सुन्न झापाको छोटी भन्सारबाट सम्वाद यात्रा सुरु गरेका छन् तेह्र दिने सम्वाद यात्रामा महामन्त्री थापा झापा मोरङ सुनसरी सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाही रौतहट बारा पर्सा चितवन नवलपुर नवलपरासी रोपन्देही कपिलवस्तु दाङ बाँके बर्दिया कैलाली र कञ्चनपुर गरी एक्काइस जिल्ला पुग्ने कार्यक्रम छ थापाले २१ जिल्लामा पार्टीका कार्यकर्ता र जनताका कुरा सुन्ने कार्यक्रम रहेको छ महामन्त्री थापाले संवाद यात्रामा खुल्ला छलफल समूहगत छलफल व्यक्तिगत छलफल र अवलोकन गरी चार प्रकृतिका कार्यक्रम गर्ने जनाएका छन् पार्टीका लागि सुझावोलन किसि सरकारको लागि सुझाव होला के हाम्रो समाज समुदायसँग प्रक्रियाहरू खटिएर अबको चौध पन्ध्र दिन लगातार यसरी हिँड्दै अन्तर्क्रिया गर्दै कुरा सुन्दै जनताकै कुरा जसरी यहाँ आज हामीले क्याम्पसको कुरा सुन्यौँ आज हामीले बिहान अस्पतालको कुरा सुन्यौँ अहिले हामी हात्ती प्रभावारी क्षेत्रको कुरा सुन्छौँ किसानको कुरा सुन्छौँ देशैभरि पार्टी यही पार्टी कृष्णले भन्नुभयो हाम्रो पार्टी यही यसरी यही यही किसानसँगै जोडिएको पार्टी हो त्यस्तै दोस्रो कार्यक्रम स्थानीय समस्या र सम्भावनामा केन्द्रित हुने महामन्त्री थापाले बताएका छन् त्यस्तै तेस्रो सेवा प्रवाह गर्ने ठाउँको अवलोकनको कार्यक्रम रहेको छ महामन्त्री थापाका अनुसार चौथो कार्यक्रममा वैदेशिक रोजगारीबाट फर्किएर स्थानीय तहमा काम गरिरहेका मान्छेसँग व्यक्तिगत कुराकानी गर्ने जनाएका छन् त्यस्तै कुनै ठाउँमा वैदेशिक रोजगारमा गएको मान्छेको परिवारसँग पनि संवाद गरिने उनले बताए झापाबाट शुरू गरेको कार्यक्रममा महामन्त्री विश्वप्रकाश शर्मा नेता कृष्ण प्रसाद सेटौला युवा नेता प्रदीप पौडेल लगायतका नेताहरू सहभागी भएका थिए प्रदेश र सङ्घको सरकारका लागि आएका सुझावलाई संसदमा लिएर जाने र पार्टीका लागि आएका सुझावहरू महासमिति बैठकमा राखेर पार्टीको नीति पनि बनाउने थापाले जनाएका छन् हिंसात्मक गतिविधिमा रमाइरहेका समूहलाई राज्यकै मध्यस्थताकर्तामा मूलधारको राजनीतिमा ल्याउने प्रवृत्तिले देशकै राजनीति दूषित बनाइरहेको छ राजनीतिमा स्थापित हुने छोटो मार्गको रूपमा समेत विभिन्न समूह हिंसातर्फ प्रेरित हुने गरेका छन् यसलाई मध्यनजर गर्दै सांसदहरूले विधेयकबाट यो सुविधा प्राप्त दफा हटाउन सरकारलाई सुझाव दिएका छन् पछिल्लो समय हिंसात्मक गतिविधि गर्नेलाई मूलधारको राजनीतिमा ल्याउनुलाई सरकारको सफलताको रूपमा व्याख्या गर्ने प्रचलन बढ्दो छ तर सांसदहरू भने यो प्रवृत्तिको विपक्षमा देखिएका छन् उनीहरूले हिंसात्मक क्रियाकलापमा कर संलग्न भएका राजनीतिक दलका नेता तथा कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता लिन सक्ने प्रस्ताव नै खारेज हुनुपर्नेमा जोड दिएका छन् आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा अधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनीहरूले राजनीतिलाई अनुशासित र मर्यादित बनाउनु पर्ने भन्दै मूलधारमा ल्याउने नाममा मुद्दा फिर्ता व्यवस्था गर्न नहुने बताए हिंसात्मक क्रियाकलापको अपराधलाई राजनीतिक आवरणमा छुट दिन नहुने उनीहरूको भनाइ छ बैठकमा समिति सदस्य रघुजी पन्तले राजनैतिक गतिविधिहरू शान्तिपूर्ण हुने कुरा संविधानमा रहेको भन्दै त्यस विपरीत कुनै कानुन ल्याउन नहुने, नहुने बताए हिंसात्मक क्रियाकलापमा लागेर पैसा कमाउने र त्यसपछि राजनीतिमा आउने प्रवृत्ति रोक्नु पर्नेमा

उसले राजनीतिक आस्था राख्ने बित्तिकै उसलाई लागेका मुद्दा उप तपाईँको मुद्दा फिर्ता लगिनेछ भनियो भने त भोलि हाम्रो देश त अफगानिस्तान हुन्छ एकछिन यसलाई गहिरो अध्ययन गरौँ त ल हामी त बाँचौँला केही छैन तर यो विधेयक लागु र यदि यो एन बन्ने बित्तिकै बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अहिलेको प्रस्ताव तत्कालीन अवस्थामा समस्या सम्बोधन गर्न ल्याइएको भन्दै अहिले सांसदहरूको सुझावहरूलाई स्वीकार गरेर अघि बढ्ने बताए उनले उक्त प्रावधानकै आधारमा आफ्नो नियतमा प्रश्न नगर्न आग्रह गरे उनले विधेयक समितिमा आए पनि त्यसलाई समृद्ध बनाएर पठाउन सकिने जिकेर गरे ड्राफ्ट कसरी गरी पुरानो गोरा बालेर राखेर रहेछ थुपुको ल्याएर खोलिदियो मात्रै हो भन्दाखेरि माननीय एकजना मानवीय सदस्यले भन्नुभयो त तत्कालीन अवस्थामा विप्लव समूह थियो विप्लव भन्ने पार्टीको एउटा पार्टी थियो त्यसको समस्या सम्बोधन गर्नको लागि पनि र तराई मधेसमा एउटा सिके राउतको एउटा पार्टीले विखण्डन मन्त्री गुरुङले समितिको निष्कर्षलाई सरकारले स्वीकार गर्न तयार रहेको बताए केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफा चौसठीमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता गर्न सकिने प्रस्ताव गरिएपछि अधिकांश सांसद यसको विपक्षमा देखिएका छन् सायदै यस्तो कुनै देशमा होला जहाँ भ्रष्टाचारीलाई समेत राज्यले पेन्सन दिन्छ तर नेपालमा वर्षौँ होइन दशकौंदेखि सरकारले भ्रष्टलाई पेन्सन दिएर पाल्दै आएको भेटिएको छ सुडान घोटाला काण्डमा मचिएका पूर्व उच्च प्रहरी अधिकारीदेखि घुस खाँदा खाँदा समातिएका कर्मचारीसम्म राज्यबाट पेन्सन बोज्दै आएका छन् काण्डै काण्ड मच्चाइरहेका राजनैतिक दल र सरकारले भ्रष्टलाई पनि पेन्सन दिएर पालिरहेको खुलेको छ सुन्दा चसक्क लागे पनि यो सत्य हो कि सरकारी सेवामा रहँदा भ्रष्टाचार गरेका तर अवकाशपछि दोषी ठहर भएकाहरूलाई सरकारले पेन्सन दिएर पालिरहेको छ पदमा हुँदा राज्यको ढुकुटीमा ब्रह्म लुट मचाउने र जनता लुट्ने सय होइन हजारौँ भ्रष्टले अहिले पनि सुविधा पाइरहेका छन् यसमा राष्ट्र सेवक भनिएका पूर्व कर्मचारीदेखि देशको सुरक्षामा खटिएको भनिएका पूर्व प्रहरी अधिकारीसम्म छन् चुडान घोटला प्रकरण जसले नेपाल प्रहरीको अन्तर्राष्ट्रिय छवि नै धुमिल बनाइदिएको थियो संयुक्त राष्ट्र सङ्घ मार्फत चुडानमा खटिएको मिसनका लागि खरिद गरिएको हतियार र पद्दोबस्तीको सामानमा अठाइस करोड चालिस लाख रुपियाँ घोटाला भएको अदालतले ठहर गरेको थियो अख्तियारबाट विशेष हुँदै सर्वोच्चले समेत दुई हजार चौहत्तर वैशाख सत्रमा फैसला गरेपछि पूर्व आइजिपी विक्रम राणा हेमबहादुर गुरुङ रमेश चन्द्र ठकुरी पूर्व एआइजी सिंह थापा पूर्व डिआइजी दीपक कुमार श्रेष्ठ दिपक सिंह खाङदेन र रवि प्रताप राणा जेल चलान भएका थिए सिङ्गो प्रहरी सङ्गठनकै बेजत गराउन संलग्न यिनीहरूलाई सरकारले अहिले पनि पेन्सन दिएर पालिरहेको छ चुडान भोटलाका दोषी पूर्व आइजिपी रमेश चन्द्र ठकुरी बाहेक छ प्रहरीले हालसम्म तिन करोड एक्काइस लाख छ हजार तिन सय चौहत्तर रुपियाँ पेन्सन बुझिसकेका छन् जो मान्छे पेन्सन पाकिसकेपछि अथवा रिटायर भइसकेपछि पट्टा बनिसकेपछि ऊ चाहिँ ऊ भ्रष्टाचारको केसमा पर्यो भने उसको पेन्सन जाने अवस्था छ हाम्रो विद्यमान कानुनले पेन्सन नपाउने भन्ने काहीँ उल्लेख नगरेको अवस्था हो र हाम्रो काम चाहिँ फेरि कस्तो हुन्छ भने सम्बन्धित किताबखानाबाट पट्टा बनिसकेर आएपछि हामीले पेन्सन पठाउने हो चुडान घोटला काण्डमा भ्रष्टाचारी ठहर भएका मध्ये नेपाल प्रहरीका पूर्व महानिरीक्षक ओम विक्रम राणाले मात्रै बैसठी लाख तेइस हजार दुई सय नब्बे रुपियाँ बुझेका छन् चुडान घोटालामा भ्रष्टाचारी ठहर भएका अर्का पूर्व आइजिपी हेमन्त बहादुर गुरुङले पनि हालसम्म साठी लाख दुई जेल चलान थियो। उनले पनि आठ रुपियाँ पेन्सन बुझिसकेका छन् चुडान घोटाला प्रकरणका अरू दोषीहरू पूर्व डिआइजी दीपक सिंह थाङदेनले हालसम्म अन्ठाउन्न लाख छतासी हजार एक सय चौतिस रुपियाँ बुझेका छन् भने

त्यो कुरामा ध्यान भएदेखि सरकारको ध्यान आकर्षण पनि हामी सबैले आवाज उठाउनु पर्छ पूर्व प्रहरी अधिकारी होइन सेवक भनिएका भ्रष्ट कर्मचारीले पनि अवकाशपछि राज्य कोषलाई चुसिरहेका छन् राजनारायण पाठक त्यसैको एउटा उदाहरण हुन् अझै उनी त सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको प्रमाण फेला परेमा कानुनी डन्डा चलाउने संवैधानिक निकायको आयुक्त समेत उनले अख्तियारमा परेको मिलाइदिने भन्दै एक करोड जुन मुद्दामा उनलाई तर भ्रष्टाचारी ठहर भएका पाठकले अहिले पनि निष्क्री ढङ्गबाट पेन्सन बुझिरहेका छन् उनले हालसम्म छिस हजार सात सय चालिस रुपियाँ राज्य कोषबाट बुझिसकेका छन् सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थान अहिले आफ्नै कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्थामा पुगेको छ लामो समयदेखि घाटामा रहेको संस्थानले किसानलाई मात्रै करिब अस्सी करोड भुक्तानी गर्न बाँकी छ हुन त तथ्याङ्कलाई नै केलाउने हो भने अहिले सरकारी स्वामित्वमा रहेका अधिकांश संस्थानहरू बिग्रिन लागेको बस जस्तो घिचीघिची सञ्चालन भइरहेका छन् कतिपय संस्थानहरू त बन्दै हुने स्थितिमा पुगेको छ उदाहरणकै लागि नेपाल औषधि लिमिटेड र सिंहदबार वैद्यखानालाई हेरे पुग्छ यी संस्थानहरू जस्तै घिटी घिटी अवस्थामा सञ्चालन भइरहेको अर्को संस्थान हो दुग्ध विकास संस्थान यो संस्थानको इतिहास लामो छ करिब पचपन्न वर्ष अगाडिबाट संस्थानको रूपमा सञ्चालन भइरहेको यस संस्थानमा अहिले कर्मचारीलाई तलब खुवाउन समेत मुस्किल परेको छ केही महिना अगाडिदेखि यहाँका कर्मचारीले तलब समेत पाएका छैनन् अर्कोतर्फ संस्थानले किसानलाई भुक्तानी गर्नुपर्ने करिब अस्सी करोड अझै भुक्तानी भएको छैन क्रमिक रूपमा दैनिक एक लाख पचास हजार जति करिब हामी दुग्ध विकास संस्थानले सङ्कलन गरिरहेछ बजारीकरण पन्चानब्बे हजारदेखि एक लाख लिटर अहिले गरिरहेको छ त्यसले मोटामोटी हेर्दाखेरि पचास हजार लिटर चाहिँ हामी कन्भर्सन गरिरहेको छ गोदामा थन्काइरहेका छौँ किसानलाई भुक्तानी दिनुपर्ने अवस्थामा गर्दा त्यो हिसाबले गर्दा करिब करिब असीदेखि पचासी करोड रुपियाँ चाहिँ हामीलाई किसानलाई भुक्तानी गर्नुपर्नेछ र त्यसैको हाराहारीको लेभलमा चाहिँ हामीसँग मखन र धुलो फागुन लगाइसकेपछि हाम्रो प्रक्षेपण छ संस्थान कोविड कालपछि निरन्तर घाटामा छ कोविडकै बेलामा किसानबाट दुध ल्याउने तर बजारीकरण नहुने समस्यादेखि सुरु भएको समस्या अहिले किसानलाई दिनुपर्ने भुक्तानी र प्रशासनिक खर्च धान्न समेत मुस्किल छ हुन त संस्थानमा स्थायी कर्मचारी करिब छ सय पचास र करार र दैनिक जलाधारीका तिन सय कर्मचारी छन् उनीहरूको खर्च र दिइने सुविधा पनि ज्वाइँलाई ससुरालीमा दिइने सुविधा भन्दा कमी छैन संस्थानका कर्मचारीको स्तर अनुसारको तलब र भत्ता वार्षिक लत्ता कपडाका लागि अफिसर लेभलका कर्मचारीलाई दस हजार र अलि तल्लो तहका कर्मचारीलाई छ हजार उपलब्ध गराउँदै आएको छ प्रत्येक स्थायी कर्मचारीलाई दैनिक एक लिटर स्पेसल दुध करिब एक लिटर घिउ लगायत थुप्रै सुविधाहरू छन् दुधकै मात्रै कुरा गर्ने हो भने छ सय पचास लिटर दुध बराबर करिब असी हजार त कर्मचारीलाई दुध बाँड्दैमा खर्च हुने देखिन्छ अन्य सुविधाको त हिसाब किताब नै छैन जसका कारण प्रशासनिक खर्च पनि अत्याधिक हुन पुगेको छ हामीलाई के छ भन्नु यो आ... त्रिचालिस चौस जिल्लाको कभरेज गर्नको निम्ति धेरै कर्मचारीहरू फिल्ड फिल्डमा हामीले खटाएका थियौँ त्यसका प्रोडक्टहरू ट्रान्सपोर्टेसन गरेर लिएर आउनका निम्ति धेरै खालका ट्याङ्करहरू विभिन्न खालका रेफ्रिजरेसन भ्यानहरूबाट हामीले मुभमेन्ट गर्नुपर्ने हुन्छ त्यसले गर्दा एउटा सङ्कलन खर्च अर्को चाहिँ त्यसको ढुवानी खर्च यी खर्चहरू चाहिँ अभियसली अन्य क्षेत्रको डेरी उद्योगभन्दा दुग्ध विकास संस्थानको बढी छ किनभने धेरै ठुलो कभरेज गर्दै गएका छौँ संस्थानले पछिल्लो समय चौवालिस जिल्लाका किसानको करिब एक लाख पचास हजार लिटर दुध सङ्कलन गर्ने गर्छ त्यसमा करिब एक लाख हाराहारीमा बजारीकरण हुन्छ बाँकी पचास हजार लिटर दुधको अन्य परिकारहरू बन्ने गरेको छ दुध बाहेकका अन्य परिकारका रकम तत्कालै उठ्दैन सो कारण पनि समस्या हुने गरेको छ संस्थानले अहिले तत्कालै थप जिल्लाबाट किसानले उत्पादन गरेको दुध सङ्कलन गर्न सक्ने स्थितिमा समेत नहुँदा संस्थानको स्थिति दयनीय बन्दै गएको छ बङ्गलादेशमा हुने अंडर नाइन्टिन महिला साफ च्याम्पियनसिप खेल्न जाने नेपाली टिमको विदाई गरिएको छ सोमबार एन्फा कम्प्लेक्स सादो बाटोमा एन्फाका अध्यक्ष पंकज विक्रम नेङ लगायत पदाधिकारीले नेपाली टोलीको विदाय गरेका हुन् फेब्रुअरी दुईदेखि ढाकामा सुरु हुने प्रतियोगितामा चार टिम छन् राउन्ड रोबिन लिगपछि शीर्ष दुई टिमले फाइनल खेल्ने छन् एन्फाका देक्सेमाङले नेपाली टिमले बङ्गलादेशमा राम्रो नतिजा ल्याउने विश्वास गरेका छन् प्रशिक्षकले सिकाएका कुरालाई खेलाडीहरूले मैदानमा प्रदर्शन मार्फत देखाउनु पर्ने उनको भनाइ छ बङ्गलादेशमा राम्रो प्रदर्शन गरेर गोल्ड मेडल कोदार बन्न सक्छ भन्ने हामीले आशा गर्न सक्छौँ र प्रशिक्षकहरूले पनि राम्रो मिहिनेत गर्नुभएको छ प्रशिक्षकहरूले सिकाएको कुरोहरूलाई चाहिँ अब मैदानमा उतार्ने जिम्मा खेलाडीको हो त्यसैले गर्दाखेरि यी खेलाडीहरूसँग पनि हामीलाई विश्वास छ नेपालले पहिलो खेल फेब्रुअरी दुईमा बङ्गलादेश फेब्रुअरी चारमा भुटान फेब्रुअरी छमा तालिका छ पोखरामा जारी आहारा पोखरा गोल्ड कपको दोस्रो क्वार्टर फाइनलमा आज मनाङ स्याङदी र जाउलाखेल युथ क्लब भेट्दैछन् दिउँसो साढे दुई बजे पोखरा रंगशालामा सेमिफाइनलका लागि प्रतिस्पर्धा हुनेछ जाउलाखेल युथ क्लब क्वार्टरमा मछेन्द्रलाई एक शून्यले पराजित गरेको थियो भने मनाङ मर्स्याङदी वायु पाउँदै सिधै अन्तिम आठमा आफ्नो स्थान सुरक्षित गरेको थियो जाउला खेल हालसम्म उपाधिविहीन छ भने मनाङ मर्स्याङदी आहारा र पोखरा गोल्ड कपको सर्वाधिक विजेता सहित अनुभवी टिम मध्ये एक हो हालसम्म मनाङ छ पटक विजेता र पाँच पटक उपविजेता बनिसकेको छ हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका प्रमुख समाचार, समाचार पुनः एनसेल अनियमितता छानबिन गर्न गठित समितिले आज प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउँदै असी प्रतिशत सेयर खरिद बिक्री बारे सम्पूर्ण तथ्य समेटिएको जानकारी नेपाललाई उच्च शिक्षाको केन्द्र बनाउन सरकार क्रियाशील रहेको प्रधानमन्त्री दाहालको भनाई कर्णाली सरकारलाई औषधि उत्पादनमा ध्यान दिन सुझाव मोतिहारी अमले कञ्च पेट्रोलियम पाइपलाइन परियोजनाको काम निकै सुस्त पाइपलाइनबाट समयमै पेट्रोल आयात हुनेमा आशंका र बङ्गलादेशमा हुने अंडर 19 महिला साफ च्याम्पियनसिप खेल्न जाने नेपाली टिमको विदाय नेपालले राम्रो नतिजा ल्याउने खेलाडी र प्रशिक्षकको दावी प्राइम समाचार सकियो अल्ले गर्नु होला प्राइम एच नमस्कार, नमस्कार।